साथीहरू, सर्वोच्च बारका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू र यहाँ उपस्थित सबै कानुन व्यवसायी मित्रहरू, ज्ञापन पत्र प्राप्त भएकै थियो। यहाँहरूले सुभाषजीलाई बुझाउनभन्दा अगाडि नै पनि प्राप्त भएकै थियो, बुझाएपछि झन् प्राप्त भएकै थियो। आज झन् राम्ररी प्राप्त भयो, मैले पनि प्राप्त गरेँ। हामी पहिले त म तपाईँहरूलाई स्वागत गर्छु र तपाईँहरूलाई धन्यवाद भन्छु, तपाईँहरूले आफ्ना कुराहरू राख्नुभयो। थ्योरिटिकल्ली तपाईँहरूको कुरासँग असहमति जनाउनु पर्ने त्यस्तो आवश्यकता छैन। न्याय नैसर्गिक अधिकार हो। न्याय प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार हो, प्राप्त गर्नुपर्छ। र न्याय दिने सबभन्दा प्रमुख थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले संविधान र कानुन बमोजिम जे संविधान र कानुन तत्कालिक छ त्यसअनुसार न्याय दिन्छ। त्यसका लागि ऊ निष्पक्ष हुनुपर्दछ, ऊ स्वच्छ हुनुपर्दछ। स्वच्छ र निष्पक्ष न्यायालयले मात्रै न्याय दिन प्रयास नै उसले तब मात्रै गर्न सक्छ, नत्र भने प्रयासै गर्न सक्दैन। त्यसकारण तपाईहरुको भनाइसँग हाम्रो भनाइमा के फरक छैन भने न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ। एउटा कुरा पनि सत्य हो, न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो। स्वच्छ पनि रहेन, निष्पक्ष पनि रहेन। यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनु भयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। अब आफै पनि अधिवक्ता भएको हुनाले उठ्न अप्ठ्यारो भएको हो कि। तर न्यायालयको मर्मको कुरो के हो भने स्वच्छता र निष्पक्षता। यदि दुईटा मर्यादामा अड्न सकेन न्यायालय भने त्यसले न्यायिक मर्म समाउन सक्दैन र यसमा भयङ्कर ल्याप्स छ। अहिले न्याय क्षेत्र भनेको एक ढङ्गले भन्ने भने त ध्वस्त भएको छ, न्याय ध्वस्त भएको छ। हामी चाहन्छौँ यस स्थितिबाट न्यायालयलाई साँच्चैको स्वतन्त्र, निष्पक्ष र स्वच्छ बनाउनु पर्छ। हामीले स्वतन्त्र न्यायालयको निकै कुरा गर्यौँ। यदि त्यसमा निष्पक्षता भएन, यदि त्यसमा स्वच्छता भएन, यदि त्यसमा न्यायिक मन भएन, न्यायिक अभिप्राय भएन भने त्यो स्वतन्त्रता दुरुपयोग भएर अहिलेको अवस्था आउँछ। अहिलेको अवस्था किन आयो भन्दाखेरि न्यायालय स्वतन्त्र बोल्न पनि नपाइने, भन्न पनि नपाइने, जे गरे पनि हुने भएपछि त अब स्वतन्त्रताको दुरुपयोग भयो। त्यसो भएर न्यायिक स्वतन्त्रताको सदुपयोग हुनु पर्यो, सदुपयोग हुने स्थिति हुनु पर्यो र साँच्चै न्याय स्वतन्त्र हुनु पर्यो, न्यायालय स्वतन्त्र हुनु पर्यो र न्यायमूर्तिहरू निष्पक्ष र न्यायिक मर्यादाभित्र रहने र स्वच्छ नैतिकता भएको हुनु पर्यो। यसका निम्ति मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ, क्यान्सर भएको छ भने कुखुरा मनसाएर, अन्डा मनसाएर, धरो चढाएर त्यसको उपचार हुँदैन। तपाईँहरूका कुराहरू थुप्रै कुरा जायज छ।
कुनै बिन्दु एउटा प्रस्थान बिन्दु हुनसक्छ, तर प्रस्थान बिन्दु होइन नि। अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन, त्यो त्यहीँ पूर्णविराम लाग्छ। पूर्णविराम लगाउने नै कुरा हो त्यो। त्यसका अनेक लक्षण देखिए, अनेक लक्षण। म पुराना फैसलातिर जान्न चाहन्न। फैसला कसरी भएको रहेछ, फैसला कसरी भएको रहेछ भन्ने कुरो एकजना राजनीतिक नेताले भन्नुभयो, तपाईहरूले असाधारण गुण लगाउनु भएको छ, त्यो गुण बिर्सिँदैनौँ, तिर्छौँ। तिर्दै पनि आउनुभएको छ। तत्काल त मान पदवी अलङ्कार विभूषणबाटै सुरु भयो यो कुरो। पछि लेनदेनका कुराहरू भए। एउटा कुरा चाहिँ प्रधान न्यायाधीशज्यू, तपाईहरूले यति गर्दा किन राजीनामा गर्दिनँ भनेर बस्नुभएको छ। उहाँलाई राम्ररी थाहा छ, जसलाई उहाँले संसदले प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा कसले के बहस गर्नुभयो त्यो अहिले छोडिदिउँ है, मैले चाहिँ बिर्सिएको छु, त्यो नसम्झ्यौँ। संसदले हो प्रधानमन्त्री फेर्ने, बनाउने, फेर्ने भन्ने कुरा। संसदलाई थाहा पनि भएन प्रधानमन्त्री हेरफेर भएको कुरा। कमसेकम संसदमा त फर्काउनु पर्थ्यो होला नि त, त्यो पनि भएन। संसदमा आएन। संसदले प्रधानमन्त्री हटाएको पनि थाहा पाएन। संसदले जननिर्वाचित र जनताले त्यही अभिभारा दिएर पठाएको हो नि संसद त, सरकार निर्माण गर्ने र परिवर्तन गर्ने। त्यो कुरा संसदले थाहा पनि पाएन। प्रधानमन्त्री हटेको पनि थाहा पाएन, नियुक्त भएको पनि थाहा पाएन। परमादेशबाट प्रधानमन्त्री नियुक्त भयो। कसरी भएछ? एकजना श्रीमानले अमेरिकाबाट इमेल गर्नुभयो, जुन इमेल सर्वोच्चमा वाचन भयो, न्यायाधीशहरूको ग्यादरिङमा वाचन भयो। पछि वितरण गरेको कागज फिर्ता ल्याइयो, करेक्सन गरेर गरिकन वाचन गरियो र के भनियो भने केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन मिल्दैन थियो, त्यसकारण आउट अफ द ट्र्याक, आउट अफ द संविधान गएर हटाउनु पर्यो। फैसलाकर्ता श्रीमानले भन्नुभयो, अच्छा फैसला त पूर्व रहेछ नि, पूर्व फैसला रहेछ नि, त्यहाँ त एउटा वैधानिकता दिएको रहेछ। फैसला त एउटा लेखेर सुनाउने काम भएको रहेछ। फैसला त केपी ओलीलाई नहटाइ नहुने थियो, हटाउनै पर्थ्यो, संविधानले हटाउन दिँदैन थियो, त्यसकारण आउट अफ द संविधान गएर हटाउनु पर्यो, श्रीमान लेख्नुहुन्छ। एकजना वरिष्ठ अधिवक्ताले भन्नुभयो, हामीले न्यायाधीश हटाई अर्को न्यायाधीश राखी परिवर्तन गरिकन फैसला तिम्रो पक्षमा पारिदिएको अहिले गुण लाउनु पर्दैन तिमीहरूले। पोलिटिकल पार्टीलाई भनियो। अब कुरो त आयो, श्रीमानको कुरो पनि आयो, वरिष्ठ अधिवक्ताको कुरो पनि आयो। त्यसपछि अर्को एउटा लक्षण, सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो। एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको। अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो। प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो गर्ने। के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा ढाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखाएको छु, न्याय मैले देखाएको छु, न्याय चिनेको छु मैले। र अब हामी लड्यौँ किन? जीवन जोखिममा मैले जागिर खाएको होइन, मैले लोकतन्त्रका लागि सङ्घर्ष गरेँ हो। अब यस स्थितिमा
मैले भनेको के हो भने सेटिङ के कुरा भयो? प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनु? एकजनाको त रहेछ केही कुन वस्तुका लेनदेन कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू का लेनदेन भए? अब हामी त देख्दैनौँ नि, सर्पका खुट्टा सर्पले देख्छ। श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अब महाभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग भनिराख्नु भएको छ त। श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन। उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गर्यो, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन। त्यो त हाम्रो कार्यकर्ता, हामीले नियुक्त गरे। उहाँले किन राजीनामा गर्नुभयो? फेरि एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो त? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ हामी सबै मिलेर। पहिलो कुरो म आग्रह गर्न चाहन्छु, तपाईहरू मनदेखि, खाली लिप सर्भिस ल्याउँदैन, तपाईँ हामी सबै मनदेखि डेमोक्रेसीको, राज्यको एउटा अङ्ग न्यायालय, जसलाई औँलो ठड्याउन पाइँदैन, व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन। अहिले पो आउट अफ द ट्र्याक गरेर बोलिने कुरा भएको छ त, यो पनि आउट अफ द ट्र्याक हो। तर यो कुरा त अब त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ? बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बाटर सिस्टमको कुरो, यी सबै कुरा होलान्, सबै कुरा होला। तर मुद्दा फैसला गर्दा, जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ आफ्नो साथीहरूलाई। उहाँ त सम्झाइराख्नु भएको छ, हामीले के गरेका थियौँ याद राख है, त्यो बचाऊ भनेर। यो कुरा कति न्यायिक छ, कति मोरल छ? त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। तर लोकतान्त्रिक मूल्य मान्यता हुनु पर्यो, न्यायिक मूल्य मान्यता हुनु पर्यो। न्यायालय कति ठाउँमा आफ्ना सीमाहरू उल्लङ्घन गरेको छ, कहीँ बार भत्काएको छ, कहीँ नागेर गएको छ नि त। संविधानको धारा 76 को 5 मा प्रधानमन्त्रीको लागि आधार पुग्छ कि पुग्दैन भन्ने कुरा त स्पष्ट रूपमा राष्ट्रपतिले छुट्याउने कुरा हो संविधान अनुसार। अनि सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने कि नयाँ संविधान भनेर संशोधन गर्ने? संशोधन त गर्न पाउँदैन नि उसले त व्याख्या पो गर्ने होला। संविधानमै नभएको कुरा उसले गर्न पाउँछ? संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र, सर्वोच्च अदालतको काम हो त्यो।
सर्व कति कति गते कति बजे कति समयभित्र कति घन्टा कति मिनटभित्र शपथ ग्रहण गराउने। ह्याकुलाले मिच्ने भन्छ नि, ह्याकुलाले मिच्ने कुराको पनि त हद हुन्छ नि। यो एउटा राजनीतिक इस्यु थियो, राजनीतिक इस्यु थियो, राजनीतिक इस्युको रूपमा त्यो अगाडि गयो। विघटन राजनीतिक इस्यु हो, बहस राजनीतिक हिसाबले भए, फैसला राजनीतिक हिसाबले भयो। अब यो फैसला चाहिँ अलिकति राजनीति हुनु हुँदैन थियो, त्यो भयो। अब सच्याउने कसरी त समग्रतामा सच्याउनु पर्छ। त्यसो गर्दाखेरि फैसला गर्ने साथीहरू, यदि फैसला कानुन त्यही थियो भने लेनदेन सट्टाफट्टा किन गर्नु पर्यो? यो रिफ्लेक्सन के हो भन्दाखेरि अहिलेको रिफ्लेक्सन त यो 5 दलीय गठबन्धनको लिगल सेक्टरको चाहिँ रिफ्लेक्सन न हो। यो 5 दलले जुन तथाकथित न्याय पायो सम्मानित सर्वोच्च अदालतबाट, त्यो 5 जनाको बेन्चले चाहिँ बिना असहमति राखेको छ नि त, बिना असहमति राखेको छ। ड्राफ्ट गर्ने श्रीमानहरू त ड्राफ्ट गरेर ल्याउनु भएको छ त उहाँहरूले। अनि उहाँहरूले केही गर्नुभएको थियो कि नगरिकन ल्याउनु भएको थियो त त्यो ड्राफ्ट? त्यस ड्राफ्टमा सही गर्दाखेरि लेनदेन गरेको खुल्यो, अरू किन खोल्नुहुन्न उहाँहरू? अरू पनि खोले हुन्थ्यो नि, अरू किन खुल्या छैन? अर्थात् म संक्षिप्तमा भन्न चाहन्छु, यहाँ यो महाभियोग तपाईँहरूले अब तपाईँहरूसँग एउटा कुरा के देखियो भने, अथवा तपाईँ हामीसँग भनौँ न, सबैसँग न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छु। किनभने तपाईँ हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ भन्ने कुरा। दोस्रो, अघि वरिष्ठ अधिवक्ता समूहजीले भन्नुभयो नि, यो पोलिटिकल पार्टीहरू पनि सचिनुपर्ने ठाउँ छ, सचिनु आवश्यक छ। न्यायाधीशहरू पनि सचिन आवश्यक छ र यो अधिवक्ताहरूको सेक्टर पनि, बार अधिवक्ताहरू त्यहाँ पनि सचिनुपर्ने ठाउँ छ। यो सबै सचिनुपर्ने आवश्यकता देख्छु र यो धेरै सिरियस कुरा हो। अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन। द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। यति हो यसो गर्नुपर्ने कुरा अहिले। किनभने अस्ति जुन बसेर गरेको छ नि, न्यायाधीशहरू बसेर, एमिकस क्युरी बसेर र एक पक्षका वकिल बसेर जे तय गरेको छ, त्यो तय भनेको त एउटा डिभास्टेटिङ कुरा हो नि लिगल सेक्टर। त्यस कारण त्यसमा कसरी त्यो तय भएको कुरामा चाहिँ त्यसलाई कसरी डिफाइन गर्ने, हाउ टु डिस्क्राइब। त्यस कारण यो अलिकति म जटिल देख्छु। शेरबहादुरजी भनिराख्नु भएको छ, चोलेन्द्रजी भन्नुहुन्छ राजीनामा गर्दिन, संवैधानिक प्रक्रियामा जसरी आएँ त्यसरी मात्रै जान्छु। शेरबहादुरजी भन्नुहुन्छ अब मलाई प्रधानमन्त्री बनाएको छ, म कसरी निकाल्छु? अब म चाहन्छु तपाईँहरूको आंशिक कुरा तपाईँहरूले उठाउनु भएको छ, ठिक छ, यसलाई कम्प्लेसनतिर लानुहोस्, यसलाई पूर्णता दिनुहोस्। पूर्णता दिने कुरातिर हाम्रो साथ हुन्छ, साथ छौँ हामी। न्यायालय सच्याउने कुरामा अलिकति यसलाई अलिक कम्प्लिट उसमा लैजाउँ। त्यसो भयो भने हामी साथ छौँ नै। न्यायालय सच्ची नै जरुरी छ। यसरी त न्यायालयको भइराखेको छैन, त्यो म पनि छ। न्यायालयको भूमिका न्यायालय जस्तो भइरहेको छ।
र श्रीमानजीहरूको भूमिका जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छ। अब मान्छेहरू त यति पीडित छन् नि, नागरिकहरू यति पीडित छन्, बोल्न सकेका छन्। बिचौलिया पीडित भएका छन्, नागरिकहरू पीडित। जोसँग पैसा छ, जोसँग पहुँच छ, जोसँग किन्न सक्छ न्याय, त्यसले मात्रै पाउने स्थिति बनिसक्यो। त्यो खालको स्थितिबाट न्याय चाहिँ सहज ढङ्गले प्राप्त गर्न सक्नु पर्यो। हरेकै सहज ढङ्गले प्राप्त गर्न त अब पैसा नहुनेले पनि न्याय पाउनु पर्यो। म त के भने अब मैले त केही नभनौँ, मैले उहिलेदेखि 2027 सालमा पनि मुद्दा लगाउने बिना सिद्धि 1500 बिउ खोलिदिएको थियो, समातेर मुद्दा लगायो, त्यहाँ पनि हराइदियो। 1500 बिउ खोल्न पाइँदैन भने त त्यहाँ पनि थोलिदियो। त्यस बेलादेखि मुद्दा हार्ने बानी परेको। अदालत कहिल्यै पोजिटिभ पनि हुँदैन, कहिल्यै मुद्दा जित्न पनि दिँदैन। त्यो के भएको, न्याय कहिल्यै पनि पाइँदैन, अन्याय गर्दै गरिँदैन, आफूले अन्याय गर्दै गरिँदैन, मुद्दा हराइएको हराइयो। यो आफ्नो उसमा परेको छ। खैर, अब यसमा साथीहरूको यो आयो, एउटा चाहिँ मेरो सुझाव के छ भने, अब यहाँहरू विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ, बारको पदमा भए पनि नभए पनि जोसुकै पनि विद्वान हुनुहुन्छ। तपाईँहरूको शैली विद्वानहरूले गर्ने जुन अभियान चलाउनुपर्छ, विद्वानहरूले चलाउने खालको होस्। अब कहिले कहिले त अब अरू प्रकारका दृश्यहरू पनि देखिए, त्यस प्रकारका दृश्यहरू नहुनु राम्रो हुन्छ मेरो आग्रह हो। तपाईँहरूले अरू कुरामा पनि अब ठिक छ, पोलिटिकल पार्टीहरू यसमा गम्भीर हुनु पर्यो। हामी गम्भीर छौँ, न्यायालय सुध्रिनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर भित्रबाट भन्ने हो भने नि, मसँग त 2/3 छैन, तपाईँहरूलाई थाहा छ। मसँग 1/3 भन्दा अलिकति बढी मात्रै हो। अब हामी निर्णायक होइनौँ, कोही पनि एक्लै निर्णायक छैन। तर यहाँ तपाईँहरूलाई के परिराखेको छ भने, हामी चाहिँ बाधा छौँ भन्ने परिराखेको छ। केही साथीहरू अलिक चलाक हुनुहुन्छ, चलाक भएर डबल गेम खेलिराख्नु भएको छ। डबल गेम छ तपाईँहरूलाई। पोलिटिकल पार्टीहरू तपाईँहरूको साथमा छँदै छैन, तर कसैले भए चाहिँ गरिराखेको छ, भए चाहिँ गरिराखेको छ। जसले यो सब गिभ एन्ड टेक गर्ने मान्छेले टेक त गरेछ, गिभ गर्ने कता गर्छ? गिभ गर्नेले गिभ गरेकै छैन भनिराखेको छ भने, गिभ गरेकै छैन भने उसले टेक कसरी गर्छ त? गिभ एन्ड टेकै भएको रहन्छ। अनि राजीनामा कसरी गर्छ? अनि राजीनामा दे कसरी भन्छ? अनि राजीनामा दिँदैन भने महाअभियोग लगाउँछु कसरी भन्छ? भन्नै भएन नि त, भन्दै भन्दैन नि। त्यसो भएर यो तपाईँहरूको भावना चाहिँ अलिकति अब न्यायालय सच्याउँ भन्ने अलिक देख्छु। अलिक होइन, हाम्रो त गम्भीरै छ। गम्भीर, हाम्रो पनि एकदम गम्भीर छ पूर्ण रूप। अब हामी त्यो कुरामा त हामी एक ठाउँमै भयौँ, हाम्रो सद्भाव नै भयो। सबै पोलिटिकल कुरा मैले यस्तो थाहा पाएको थिइनँ कि हरेक माइनर अदालत लिएर जानुपर्ने, हरेक माइनर अदालत। मुद्दा कस्तो भयो भने, म प्रधानमन्त्री हुँदा है, प्रधानमन्त्री हुँदा मैले 56,000 सिग्नेचर फिराद पत्र कि प्रतिवादी लिखित जवाब दिँदाखेरि 56,000 सिग्नेचर गरे, मुद्दा लडेको। एउटा प्रधानमन्त्रीले 56,000 सिग्नेचर गर्नुपर्छ, त्यो देशको समयको बर्बादी होइन? एउटा कसैलाई लाग्छ उसले प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएर मुद्दा हाल्छ, अनि त्यसका 3 प्रति चाहिने, अनि अर्काले एउटामा हाल्छ। उहाँ सुर्खेतमा खरदारले बदमासी गर्यो भनेर हाल्छ। यो नेपाल सरकारको कुरा भएको हुनाले प्रधानमन्त्री जिम्मेवार छ भने त प्रधानमन्त्रीको नाम हाल्छ, अनि त्यसमा पनि लेख्नु पर्छ।
यस्तो ढङ्गको चाहिँ त्यो अलिकति कानुनी यो प्रक्रियागत पनि सच्याउनु पर्ने छ। मुख्य कुरा त प्रक्रियागत साना मसिना कुरा हुन् कि मुख्य कुरा चाहिँ त यो न्यायिक एउटा त के भने मलाई लागेको अब अदालतको पनि अलिकति कसैप्रति जवाफदेही हुन नपर्ने अनि जवाफदेही नहुनका लागि त फेरि सबैतिर सन्तुलन पनि ब्यालेन्स पनि मिलाउनु पर्ने, मौका पर्दा लेनदेन पनि गर्नु पर्ने। तपाईँहरूसँग म एउटा कुरा भन्दैछु, मैले न कुनै लेनदेन गरेको छु न कसैलाई बनाएको छु। यसो त अब मैले पनि गर्न त सक्थेँ होला, नि राजनीति नै गर्ने मान्छे हो, तर मैले गरेको छु। मेरो त कानुनले बनाउन पाउने मन्त्रीहरू बनाएको सब लखेर दिएर त्यो कुरा ठिक छ होइन। सुधारका कुरामा हाम्रो कुनै आपत्ति होइन कि, आपत्ति नै छैन, आपत्ति हुने कुरै भएन। हामी सुधार गर्नुपर्छ न्यायले भनिराखेका मान्छे हौँ, न्याय पाउने स्थिति बनाउनुपर्छ भनिराखेका मान्छे हौँ, त्यसमा कुनै समस्या होइन। तर कति भने जहाँनेरि कमी छ त्यो कमीहरू त हटाउनुपर्छ। मैले भनिआएको छु यसलाई अलिकति पूर्णता दिउँ, यो अलिकति आंशिक भयो। तपाईँले 20% उठाउनु भयो, 100% बनाएर अगाडि बढ्नु। तपाईको सूचनाको साथी दैनिकी.com